दर्शकवृन्द नमस्कार। कार्यक्रम दृष्टिकोणमा यहाँलाई हार्दिक स्वागत छ। म हरि रिमाल। विविध विषयमा कुराकानी गर्ने कार्यक्रम दृष्टिकोणमा आज हामी शिक्षा र खेलसँग सम्बन्धित रहेर कुराकानी गर्ने प्रयासमा छौँ। शिक्षा र खेलसँग लामो समय साक्षात्कार गरिसक्नुभएका खेल विज्ञ डाक्टर अच्युतम धामिछाने आज हामीसँग हुनुहुन्छ। उहाँसँग विशेष गरी आज हामी खेल क्षेत्रका विविध आयाम, शिक्षा र खेलसँगका तादम्यताका विषयमा केही कुराकानी गर्नेछौँ। त्यसको लागि हजुरलाई स्टुडियोमा स्वागत छ। धन्यवाद। पछिल्लो समयमा हामी खेलसँग अलिकति मानव जीवन अलिकति नजिक हुँदै पनि गइरहेको छ। पहिला त्यसलाई खेललाई चाहिँ अलिकति अतिरिक्त क्रियाकलापमा लगिन्थ्यो भने अहिले चाहिँ विशेष गरी मानवले दैनिक जीवनसँग पनि जोडिने गरेको छ। यो अवस्था किन आइरहेछ? अब हामी धेरै हाम्रो मानव जीवनमा हामी जन्मदेखि मृत्युसम्म धेरै क्रियाकलापहरू गर्छौँ र ती विभिन्न क्रियाकलापहरू कति चाहिँ हाम्रो क्रियाकलापहरू आवश्यक रूपमा हामीले दैनिक गर्नैपर्ने क्रियाकलापहरू हुन्छन्, कति चाहिँ अब हाम्रो आंशिक रूपमा हामीले गरे पनि हुने नगरे पनि क्रियाकलापहरू हुन्छन् र त्यस्ता क्रियाकलापहरूलाई चाहिँ छुट्याउने क्रममा खेलकुद चाहिँ जसरी पहिलाको पुरानो बुझाइ थियो जुन आंशिक रूपमा कहिलेकाहीँ मात्रै गर्दाखेरि हुने भन्ने बुझाइ थियो, त्यो बुझाइबाट अब खेलकुदले नेपालमा अलिकति अब हामी तथापि हामी ढिलै भइसकेका छौँ र विश्व परिवेशमा यो खेलकुदलाई चाहिँ एउटा आवश्यकीय तत्त्वको रूपमा गर्नै पर्ने एउटा अनिवार्य विषयको रूपमा नभई नहुने विषयको रूपमा आएको कारणले गर्दाखेरि चाहिँ यो खेलकुद चाहिँ अब मान्छेको दैनिक जीवनसँगै नजिक भइसकेको छ खेलहरू एकदम। यो जस्तो पहिला अतिरिक्त र मनोरञ्जनात्मक रूपमा चाहिँ हामीले खेलको रूपमा खेल विकास भएको पाउँथ्यौँ भने अहिले चाहिँ दैनिक जीवनसँग एकदमै जोडिएर त्यो चाहिँ चाहिने नै जस्तो भएर आइसकेको छ। हजुर, यो मानवीय जीवन पद्धतिको क्रममा विकास भएको चिज हो या आवश्यकताले अथवा मनोरञ्जनकै उत्कर्ष हो यो? अब सुरु सुरुमा म हामी पनि अलिकति सानै छँदाखेरि नेपालको कन्टेक्स्टमा हामीले कुरा गर्ने हो भने हामीलाई खेलकुद क्रियाकलाप अलिक राम्रोसँग गर्नलाई कुनै पर्व आउनु पर्थ्यो होइन, जुन पर्व आउँथ्यो दसैँ तिहारहरू आएपछि गाउँघरमा विभिन्न खालका खेलकुद क्रियाकलापहरू पनि त्यो सँगसँगै जोडिएर अथवा आफ्ना खालका आफ्ना जात जातीय विभिन्न खालका पर्वहरूसँग यो जोडेर आउँथे भने अब यो चाहिँ त्यतिखेर तैपनि हामीले खेलकुद क्रियाकलाप एउटा फुर्सदको समयमा गर्नुपर्ने मान्छे अलि व्यस्त खेतीपाती कृषिमा व्यस्त हुने कारणले गर्दाखेरि र शिक्षाको कमीको कारणले गर्दाखेरि यसले चाहिँ आफूले मूर्त रूप लिन पाइसकेको अवस्था नेपालको कन्डिसनमा थिएन। तथापि अब दोस्रो विश्वमा यसले आफ्नो स्थान जमाइसकेको अवस्था थियो त्यस बेलामा पनि र पछिल्लो चरणमा आइसकेपछि अब यो चाहिँ खेल चाहिँ एउटा स्वास्थ्य हामीले पार्टिकुलरली कुनै पनि बिरामी भएर औषधिको लागि हामीले उपचारको लागि चाहिँ औषधिको खोजीमा जानुभन्दा सकभर त्यहाँ नपुग्ने अवस्था साधारण अवस्थामा हामी एउटा हस्पिटलमा चाहिँ हामी सकभर नपुगौँ भन्ने अवस्थामा चाहिँ यो खेलकुदको चाहिँ एउटा अल्टरनेट को रूपमै खेलकुद चाहिँ आएको कारणले गर्दाखेरि र अन्य विभिन्न स्वास्थ्य क्रियाकलाप मनोरञ्जनात्मक क्रियाकलापहरू आंशिक रूपमा गर्ने त संसारमै कुनै पनि तरिकाले चलिरहेको अवस्था छ र यो चाहिँ अहिले आवश्यक रूपमा तपाईँ हामी एउटा हस्पिटलमा गयौँ डक्टरसँग चेक गऱ्यौँ पार्टिकुलरली भने पनि एउटा डक्टरले हामीलाई चाहिँ अन्तिममा मेडिकलको रूपमा मेडिसिनको रूपमा धेरै पानाभरि औषधि दिइराख्दाखेरि अन्तिममा चाहिँ अनि 30 मिनट अथवा 40 मिनट अथवा 1 घन्टा बिहानमा तपाईँ कुनै न कुनै क्रियाकलाप एउटा पूर्ण रूपमा चाहिँ गर्नुहोस् भनेर उहाँले सिफारिस गर्नुहुन्छ। त्यहाँ औषधि धेरै हुँदाखेरि उहाँको अन्तिम औषधि एउटै औषधि चाहिँ खेलकुद क्रियाकलाप हुन्छ। त्यस कारणले चाहिँ त्यो मानेमा पनि यो के छ भने मेडिकल साइन्सदेखि लिएर सबैले पुष्टि भइसकेपछि अब मान्छेले पहिला यही चिज पनि बुझाइदिने मान्छे थिएन, मिडियामा आएर हरेक ठाउँबाट पुस्तकको माध्यमद्वारा अरूलाई बुझाइदिने माध्यमै थिएन भने अब यसलाई समातेर मान्छे विभिन्न खेलसँग सम्बन्धित साथीहरूले र खेलमा लागेका विभिन्न व्यक्तिहरूले चाहिँ यसलाई बुझाइदिन थाल्नुभयो अनि मान्छेमा चाहिँ एउटा चेतना यस्तो छ। हामीसँग दैनिक जीवनयापनमा यो अत्यावश्यकीय स्वास्थ्यवर्धक अभ्यासको लागि आवश्यक खेलकुद र व्यावसायिक खेलकुद, हजुर, के छ यसमा फरक? अब यस्तो छ, हामी एउटा स्वस्थ रहनको लागि जब व्यक्ति स्वस्थ भएन भने त अन्य चिजको हामी कुनै पनि व्यवसायमा जाने त हामी कल्पनै गर्न सक्दैनौँ। हामी पहिला त स्वस्थ हुनु पऱ्यो, स्वस्थ भइसकेपछि अनि मान्छेले व्यवसायको कल्पना गर्छ, एक नम्बर त्यो भइहाल्यो। र अब स्वस्थ व्यक्तिलाई फेरि व्यवसाय बिना उसले आफ्नो जीवनलाई प्रगति गर्ने सुधार्ने कुनै पनि ठाउँमा चाहिँ आफूलाई नेतृत्वमा पुर्याउने क्रममा चाहिँ फेरि त्यसमा अर्को खालको चाहिँ एक्टिभिटीहरू मान्छेको क्षमता वृद्धि विकासका कुराहरूको लागि चाहिँ खेलकुद आवश्यक भएको चाहिँ हामी मान्छौँ र त्यसको लागि खेलकुद क्रियाकलाप नगरिकन चाहिँ हुँदैन। यो दुइटै चाहिँ सँगसँगै जाने कुराहरू मानौँ कि अब खेलकुद यस्तो छ, जब व्यावसायिक खेलकुदमा लागेकाहरू छ
भन्छौँ नि हामी खेलकुद स्वास्थ्यको लागि फाइदाजनक छ भन्छौँ, तर व्यावसायिक खेलकुदमा लागेकाहरूको जीवन चाहिँ अलिकति कमजोर, छिटै कमजोर हुने। हामी 35 पछाडिको उमेरमा हेऱ्यौँ भने व्यावसायिक खेलकुदका खेलकुदमा लागेकाहरू चाहिँ उनीहरू कमजोर देख्न थालेको प्रवृत्ति हामी नेपालको सन्दर्भमा देख्न सक्छौँ। विश्वमै हेऱ्यौँ भने पनि खेल जीवनबाट सन्यास लिएकाहरूमा त्यति राम्रो स्वास्थ्य भएको पाइँदैन। खेल यो व्यावसायिक खेलकुदसँग चाहिँ स्वास्थ्य त्यति अलि सकारात्मक नभएको एकदम तपाईँले राम्रो प्रश्न उठाउनु भयो। रिसर्चले विश्वमा त्यो भन्दैन, हामी तथापि गाउँघरहरूमा नेपालको परिवेशमा चाहिँ खेलकुद क्रियाकलाप गरिसकेपछि, खेल खेल्न छोडिसकेपछि हामी बढी बिमारी पर्छौँ, हाम्रो शरीरमा परिवर्तनहरू आउँछ भन्ने कुराहरू हो। हामी हरेक उमेर अनुसारको क्रियाकलापहरू हामीले अप्नाउन सक्नुपर्छ र सबैभन्दा पहिला त्योभन्दा पनि पहिला हामीले खेल चाहिँ विज्ञानसँग जोडिनुपर्छ। जब खेल विज्ञानसँग जोडिँदैन त्यहाँ अध्ययन अनुसन्धान हुँदैन। जब अध्ययन अनुसन्धान भइसकेपछि विज्ञानसँग जोडिसकेपछि हाम्रो शरीरको विज्ञान छ, त्यस्तै खेल विज्ञान छ, र खेल विज्ञान र शरीर विज्ञानलाई हामीले मिलाएर पढ्न सक्यौँ भने अहिले हामी यहाँ बसेर म तपाईँसँग सजिलोसँग कुरा गरिरहेको छु। यो अवस्थामा हाम्रो शरीरले एउटा रेस्ट अवस्थामा भनौँ न होइन, यो काम गरिरहेको छ, यतिखेर मुटुको चाल होइन हाम्रो चाहिँ अब रगत बहाव हुने चाहिँ एउटा प्रणाली छ र हाम्रो दिमागले काम गर्ने तरिकाहरू छ, हाम्रो रिफ्लेक्ट गर्ने, मैले आँखाले तपाईँहरूसँग अहिले जसरी गरिराखेको छु, कानले त्यही गरिराखेको छु भने यी सम्पूर्ण चिजहरू जब हामी चाहिँ यो रेस्ट पिरियडमा गरेको र अब यो खेल पिरियडमा गइसकेपछि हामी ड्युरिङ स्पोर्ट्समा हामी जब एक्टिभिटीमा गइसक्छौँ त्यसमा त्यसभित्र छिरिसकेपछि हाम्रो शरीरले अर्को तरिकाले काम गर्न थाल्छ। जब यो चिजले चाहिँ हामीलाई बुझेनौँ, अब हामी पहिला खेल खेल्यौँ अनि खेललाई चाहिँ फेरि रेस्टमा लिएर आयौँ भने त्यो हाम्रो अहिले तपाईँले भन्नुभएको छ हाम्रो जीवन पद्धति भइसकेको छ, खेल एक्टिभिटी नगरिकन हामी बाहिर बस्न सक्दैनौँ। अब हाम्रो उमेर अनुसार हामीले यसलाई कसरी कम गर्दै लिएर आउने, कतिसम्म मात्रामा गर्ने, फेरि सबै चिज त एउटै रेसियोमा कुनै पनि चिज गर्न सकिँदैन। हामी टेबुलमा बसेर पढ्ने काम पनि त उमेर हाम्रो बढ्दै जाने क्रममा हामी लामो समयसम्म हामी त्यही हिसाबले चाहिँ हामीले त्यही पर्सिभ हुने गरी त्यही क्षमता बराबर हामी गर्न सक्दैनौँ भने खेल पनि हाम्रो उमेर अनुसार गर्नुपर्ने हुन्छ। त्यसलाई तथापि खेल खेलिसकेपछि हो, एकचोटि खेल खेलेको जीवनभरि मेरो लागि हुन्छ भनेर हामीले सोच्नु हुँदैन र हाम्रो उमेर अनुसार यसलाई कम गर्दै लैजाने, कुन कुन भागलाई स्ट्रेन्थ गर्दै लैजाने भनेर खेलकुद क्रियाकलापहरूलाई चाहिँ एउटा वैज्ञानिक ढङ्गले हामीले अभ्यास गऱ्यौँ भने यो दुवै चिजलाई हामी सजिलोसँग हाम्रो शरीरलाई अन्य अरूभन्दा अरू समाजमा चाहिँ अब नर्मल जीवन चाहिँ साधारण जीवन चाहिँ यापन गर्ने भन्दा यसको उमेरको हिसाबले पनि बढी बाँच्छन् र रोगको हिसाबले पनि कम लाग्छ, जहाँ चाहिँ हामी वैज्ञानिक कुराहरू हामीले शरीर विज्ञानका कुराहरूलाई नबुझेको कारणले गर्दा यो समस्या आएको हो। जस्तो व्यावसायिक खेल जीवनमा लागेकाहरूले शरीरलाई चाहिँ वैज्ञानिक तरिकाले खेल खेल्न सकेनन्, त्यस कारणले उनीहरूलाई समस्या आयो। हजुर, उहाँहरूले पनि अब खेल्दाखेरि पनि वैज्ञानिक तालिमको खाँचो भयो, वैज्ञानिक ढङ्गले तालिम दिन सकिएन। जब मान्छेहरू चाहिँ एउटा साधारण हामीले मानौँ कुनै म आफू मार्सल आर्ट तेक्वन्दोको लागि खेल्छु, म तेक्वन्दोको अब 28-30 वर्ष मैले तेक्वन्दो पनि खेलेँ, अहिले पछिल्लो चरणमा मैले रिक्रिएसनको लागि मैले ब्याडमिन्टन, बिचमा मैले टेबल टेनिस खेलेँ र अहिले चाहिँ म ब्याडमिन्टनमा एकदम धेरै 1.5-2 घन्टा खेल्छु। रिक्रिएसनको लागि कुन समय कुन रफ्तारमा गर्ने भनेर हामीले गऱ्यौँ भने हामीलाई हुन्छ। जब हामी चाहिँ शरीरका अघि मैले भनिसकेँ हाम्रा चाहिँ जोइन्टका कुराहरू, एनाटोमीका, फिजियोलोजीका कुराहरू हामीले बुझेनौँ भने त्यो एउटा समयमा हामी रफ्तारमा गर्न सक्छौँ, पछि गइसकेपछि हामीले त्यसलाई निरन्तरता दिन सक्दैनौँ र त्यसले चाहिँ अब जुन जोइन्टहरूको कुरा गर्ने भने हामीलाई ओभर युज इन्जुरीका ओभरलोड भएर आउने कुराहरू आउँछ, उमेरभन्दा बढी चाहिँ तालिम हुँदाखेरि चाहिँ आउने कुराहरू आउँछ र यी कुराहरू उमेरमै पनि हामीले बढी गऱ्यौँ। जस्तो फुटबलमा हजुरले देख्नुभयो भने लग 90 मिनटको छेउछाउ पुग्ने र 90 मिनट क्रस भएर चाहिँ जुन हाम्रो चाहिँ त्यो एक्स्ट्रा टाइम हुन्छ त्यो टाइममा गइसकेपछि धेरै मसल क्राम्पहरू भएर चाहिँ खेलाडीहरूको चाहिँ त्यो भइराख्यो, हामीले चाहिँ ट्रिटमेन्ट इन्जुरी टाइममा आइराखेका देख्छौँ। त्यो समय भनेको हामीले क्रियाकलाप गर्न सक्ने भन्दा बढीको टाइम हो, त्यो जति प्र्याक्टिस गरे पनि हाम्रो एउटा मानव जीवनको एउटा के छ त भन्दा क्यापेसिटी छ नि, त्यो लिमिटेसन छ, त्योभन्दा बाहिर गएर हामीले जब गर्न खोज्छौँ बढी हुन्छ भने सल्लाह यही हो कि जस्तो हाम्रो नेपालको परिवेशमा हाम्रो नेपालको मानिसको जीवन पद्धति अनि शरीरको बनावट विविध विषयसँगै नेपालका मानिसहरू खेल्न सक्ने खेलहरू हामी चाहिँ सबै अभ्यास गरिरहेछौँ, अन्तर्राष्ट्रिय स्तरका सबै खेलहरू हामीले अभ्यास गर्छौँ, तर हाम्रो यहाँको जीवनशैली कस्तो छ, शरीरको मानिसको बनावट कस्तो छ, तिनीहरूको क्षमता कति छ, शारीरिक स्फूर्ति कति छ, यसलाई ध्यान नदिकन हामी सबै खेलमा अभ्यास गर्छौँ। नेपालको सन्दर्भमा चाहिँ कस्ता खेल चाहिँ हाम्रो नेपाली कन्टेक्स्टमा उपयुक्त हुन्छ? कस्तो राम्रो प्रश्न भ्याइदिनु भयो तपाईँले, साँच्चै अब हामी आज यस टेलिभिजनको पर्दामा बसेर पनि
धेरै यसरी प्रश्न गर्ने हामीलाई जसले अन्तर्वार्ताहरू लिनुहुन्छ उहाँहरूलाई धेरैलाई चाहिँ खेलकुदको बारेमा थाहा हुँदैन कि जस्तो मलाई बढी फिल हुन्थ्यो जाँदाखेरि. आज तपाईँले यो ठ्याक्क नेपाली सन्दर्भमा एकदम यो साइन्सभित्रको कुराहरू तपाईँले उठाइदिनु भयो, धेरै खुसी छु, धन्यवाद तपाईँलाई त्यसको लागि. हामी नेपालीहरूको आफ्नै खालको चाहिँ एउटा बनावट छ है, नेपालीहरूको शारीरिक बनावट छ, स्वरूप छ हाम्रो नेपालीहरूको समग्र. फेरि त्योभित्र पनि हामी उसै त जातीय हिसाबले विभिन्न धार्मिक हिसाबले हामी डाइभर्सिटीमा छौँ. त्यसमा पनि हामी के छौँ भने त्यसको पनि आफ्नै कारणले गर्दाखेरि अब हामी लगभग लगभग विभिन्न खेलमा चाहिँ जान सक्ने चाहिँ हाम्रो स्वरूप पनि त्यो भित्र छ. फेरि एउटा समग्र नेपालीहरूको शारीरिक एउटा समग्र नेपालीको शारीरिक बनावट त्यो नेपालभित्रको हामी विभिन्न आफ्नो जातहरू चाहिँ हामी डाइभर्सिटी भएको कारणले गर्दाखेरि हामी त्यो भित्र नि हामी रङमै पनि अलग अलग छौँ. जस्तो हामी जापान कोरियामा अन्य देशमा गयौँ भने सेम सेम रङका कलरका मान्छेहरू भौगोलिक हिसाबले हामी भौगोलिक हिसाबले पनि फरक ठाउँमा भएको कारणले गर्दाखेरि समग्र पहिला हामी नेपाललाई चाहिँ हामीले हेर्ने हो भने हामी नेपाल चाहिँ अब त्यति धेरै हामी जस्तो स्विमिङमा अग्ला त्यो गदहरू भएका व्यक्तिहरूले खेल्ने खेलहरू चाहिँ हाम्रो त्यति धेरै उपयुक्त भएको देखिँदैन. हाम्रो हाइट चाहिँ अलिकति कममै पर्छ, ओल्डमै हामी त्यति धेरैमै पर्दैन. एसियाकै कुरा गर्ने हो भने इरान सायद मलाई लाग्छ पहिलो हामी एसियाभित्रमा पनि इरान चाहिँ पहिलो धेरै हाइट भएको देश छ जस्तो मैले लागेको छ रिसर्चमा मैले पढ्दाखेरि. तथापि अहिले परिवर्तन के छ थाहा छैन, दोस्रोमा साउथ कोरिया जस्तो लागेको छ मलाई है. त्यो हिसाबमा पनि हामी नेपालमा चाहिँ अलि होचागत भएका व्यक्तिहरू भएका कारणले गर्दाखेरि हामीलाई जस्तो भारोत्तोलनका खेलहरू, मार्सल आर्टका खेलहरू होइन, बक्सिङसँग सम्बन्धी यी खेलहरू जहाँ हामी हाइटमा भन्दा वेटलाई र अनि अलि त्यसै हिसाबले चाहिँ खेल्ने खेलहरूलाई हामीले जोड दिन सक्यौँ भने हाम्रो सफलता बढी चाहिँ र साहसिला खेलहरू यसमा चाहिँ साहस चाहिँ अब हाम्रो परम्परा कालदेखि नै अहिले हामी साहसी व्यक्ति गोर्खाली भनेर यसरी चिनिएको कारणले गर्दाखेरि युद्धहरूमा पनि सफलता पाएको कारणले गर्दाखेरि त्यो हामीमा विद्यमान मानसपटलमा रहिरहेको कारणले गर्दाखेरि हामी यस्ता खेलहरू अप्नायौँ भने हामीले सफलता प्राप्त गर्छौँ एउटा सरसर्ती गर्दाखेरि. अब वैज्ञानिक ढङ्गले अन्य खेलहरू पनि हामीले हेर्दा स्विमिङमा हामीले हेऱ्यौँ भने माइकल फेल्प्स नै अब कति अगाडि देखिन्छ होइन. उहाँ एउटा नेपालीको साधारण अब हाम्रो नेपाली कम्पिटिटर उहाँको अगाडि जाँदाखेरि पहिले नै अब हामीले नेपाली साधारण भाषामा मैले सेन्टिमिटरमा यताउति भन्नुभन्दा नि अगाडि पछाडि गर्दाखेरि हाम्रो लगभग एक दुई हात त उहाँ पहिल्यै कम हुनुहुन्छ. जब स्विमिङ पुलको चाहिँ अब उहाँ एरिनामा चाहिँ गएर अगाडि चाहिँ जम्प गर्नुहुन्छ तब नै उहाँको दुई हात त पहिलो छोट भइसक्यो. अब उहाँले त्यही लङ रेसमा स्विमिङमै पनि अब चाहिँ हामी के हो त लङमा चाहिँ हामी प्रवेश गऱ्यौँ भने अब हरेक ल्याबमा है मिट गर्नुपर्नेमा उहाँ चाहिँ अब फर्केर आउँदाखेरि हरेक ल्याबमै हामीले चाहिँ अब एक दुई हात हरेकचोटि नै हामी उहाँसँग चाहिँ कम्पिटिसन गर्नुपर्छ पर्छौँ भनेपछि अनि त्यो त हाम्रो लागि असम्भव हुनसक्छ. त्यस कारण यस्तो खेलमा हामीले धेरै बढी गर्नुभन्दा नि हामीले ठिक छ फोकसिङ हुँदा एसियामा साउथ एसियामा हामीले कहाँसम्म पुग्छौँ भनेर हामी क्षेत्रीय रूपमा खेल्न सक्छौँ. वर्ल्ड वाइडमा अझ हामीलाई समस्या छ, तथापि हामी लामा गत भएका व्यक्तिहरूलाई खोजेर फेरि त्यसमा लगाउन सक्ने सम्भावना भने बाँकी चाहिँ रहेको छ. जस्तो हामी सरकारले अब अहिले भन्दाखेरि सरकारको नीतिमा अथवा हामीले सबभन्दा बढी रुचाइने खेल फुटबल रुचाइन्छ, क्रिकेट रुचाइन्छ, अब मार्सल आर्ट भारोत्तोलनका खेलहरू कमै मात्रै खेल्ने गरिन्छ, यी त्यति चर्चामा नै आउँदैनन्, फुटबल आउँछ, क्रिकेट आउँछ, यस्तै खेलहरू मात्रै आउँछ. तर यिनीहरूमा नेपालको नतिजा पछाडि छ, भले क्रिकेटमा कुनै समय अलिकति सन्तोषजनक नतिजा आए पनि फुटबलमा त हामी जहिले पनि निराशा बोकेर आउँछौँ. कारण यही हो, अब हाम्रो नेपालीको बनावट, शारीरिक बनावट, नेपालीको अभ्यास शैली. हजुर, अब धेरै कारणमध्ये एउटा कारण पनि यो हो, सबै कारण यो होइन, किनकि नेपालको क्षमतामा भर पर्छ यिनीहरू भनेको त क्षमता देखाउने ठाउँ. हजुर, अब यसले मात्रै पनि गर्दैन पर्दैन. अब यो चाहिँ अब अन्तर्राष्ट्रिय एरिनामा छिटो चाँडै चिनिने खेलमध्ये अब नेपालको सन्दर्भमा क्रिकेट अब र विश्वव्यापी रूपमा फुटबल होइन, र क्रिकेट पनि विश्वव्यापी रूपमा धेरै ठाउँमा चाहिँ धेरै खेलिन्छ, यिनै चर्चामा रहेको खेलहरू छ जसलाई चाहिँ अब हामी यही अहिले हामीले दुईजना बिच हामीले गरेको यही कारणहरू मात्रै हो भनेर त्यसमा भन्न हामीले मिल्दैन, किनभने यसमा लगानीका कुराहरू पनि धेरै छन्. हामीले म्याराडो व्यक्तिगत रूपमा हेर्ने हो भने म्याराडोना मेसीकै हेऱ्यौँ भने पनि उनीहरू एकदम कम गत भएको हाइट कम भएका व्यक्तिहरूमै देखिन्छन् समग्र उनीहरूमा कौशलताहरू बढी छ. जहाँ चाहिँ जबसम्म वैज्ञानिक ट्रेनिङहरू तालिमहरू हामीले सही तरिकाले राम्रोसँग दिएर र सेवा सुविधाहरू सबै त्यो मात्रै भएर नि पुगेन. हाम्रो खेल पश्चात अब खेल खेलिरहेको अवस्थामा र आफ्नो जीवन जिउने तरिकाहरू पनि त छन् नि व्यक्तिका होइन, र यो कारणले गर्दाखेरि यी सबै चिजमा चाहिँ
खेलाडीहरूले चाहिँ सो अब ढुक्क भएर आफू खेलमा लागेर मेरो जीवन यहाँनिर चाहिँ एकदम सुरक्षित छ, म यहाँबाटै मेरो आफ्नो जीविकोपार्जन गर्छु। त्यसमा फेरि होला तपाईँ अलिकति शिक्षा क्षेत्रसँग जानकार, तपाईँले शिक्षा र खेलकुदलाई सँगै डोराइरहनु भएको छ। अहिले पछिल्लो समय बच्चा बेलादेखि नै एउटा सामान्य नर्सरी केजीको बच्चादेखि नै हामीले खेलकुदमा उनीहरूलाई अभ्यास गराउँछौँ। कराँतेको नाममा, तेक्वान्दोको नाममा बच्चाहरूलाई खेलकुदमा हामीले अगाडि सारिरहेका छौँ। उनीहरूको शरीरमा उनीहरूले जानेर नजानेर पनि त्यतातिर अभिभावकको कारण पनि उनीहरू आकर्षित भएका छन् अथवा लागिएका छन्। उनीहरू त्यहाँ खेल खेल्नको लागि भनेर गइरहेका छन्। उनीहरूलाई थाहा छैन कि म यो खेल खेलेर मैले शरीर शारीरिक तन्दुरुस्तीका लागि खेल्छु या भोलि व्यवसाय खेल्न सक्छु। तर ती बच्चाहरूले गर्दा त्यसरी खेलाइँदै गर्दाखेरि उनीहरूको खेल मनोविज्ञानमा खेलप्रति आकर्षण चाहिँ, त जस्तो तपाईँ एकजना खेलको पनि शिक्षाको पनि विज्ञ भएका कारण, एउटा सामान्य नर्सरी पढ्दै गरेको बच्चालाई लिएर गएर कराते सिक या अरू कुनै ताइक्वान्दो सिक भन्दा लागि त्यो बच्चाले बच्चाको मनोविज्ञानमा चाहिँ कस्तो असर पर्छ? एकदम सही, यो पनि एकदम राम्रो प्रश्न उठाइदिनु भयो। एउटा विद्यार्थी, हामी लगभग अब आमाको गर्भदेखि नै हामी कुनै न कुनै क्रियाकलाप गरेर मात्रै हामी यस धरतीमा बाहिर आएका हुन्छौँ। त्यहाँभित्र पनि गर्भमा छँदैमा त्यो बालबालिकाले भित्रै पनि खेल क्रियाकलापहरू गरिरहेका हुन्छन्। तथापि त्यहाँ प्रशिक्षण दिने व्यक्ति हुँदैन होला, हरेक चिज हो। तर यदि त्यो भित्र पनि क्रियाकलापहरू पुरा भएन भने त्यो एउटा सक्षम बच्चा चाहिँ बाहिर निस्किँदैन भन्ने चाहिँ बुझाइ हो हाम्रो खेल विज्ञानमा। हामी यसरी बुझ्छौँ, जब त्यो गर्भमा बच्चाहरू चाहिँ चल्न थाल्छ अनि आमालाई पनि धेरैलाई खुसी लागिरहेको हुन्छ, एकदम रमाइलो लागिरहेको हुन्छ, वा मेरो के हो त बच्चा चलेको छ, स्वस्थ छ भित्र भन्ने फिल भइरहेको हुन्छ होइन। अनि जब चलेन भने, एक दिन दुई दिन चलेन भने, ऊ आफू म हस्पिटल गएर चाहिँ आफ्नो श्रीमानलाई हुन्छ कि घर परिवारको नजिकको मान्छेलाई हुन्छ कि मलाई शङ्का लाग्न थाल्यो भनेर मान्छेलाई डर भए आउन थाल्छ एउटा आमालाई। अनि त्यो बच्चा साँच्चीकै चल्यो, सबै चिज ठिक छ, त्यहाँ चलिरहेको छ भने अलिकति पीडा भए पनि रमाइलो हुने हुन्छ। र जब बच्चा चाहिँ अनि जन्मिन्छ, अनि जन्मिसकेपछि पनि बालबच्चाहरू बोलेन, हात खुट्टाहरू चलाएन भने किन होला भनेर मान्छे फेरि हस्पिटलमै गएर कन्सल्ट गर्ने, लिने, यो क्रियाकलापहरू गरिराखेको हुन्छ। यी सम्पूर्ण क्रियाकलापहरू चाहिँ के हो भने खेलकुद क्रियाकलापहरू हुन्। भनेपछि त्यहाँनिर बच्चा स्वस्थ चाहिँदो रहेछ, एक्टिभिटी गर्नुपर्दो रहेछ भन्ने हो। हामीले बालबालिकालाईहरू पनि तपाईँले जतिसुकै भित्र राखिदिनु भयो भने पनि, हामी जहिले पनि भन्छौँ एउटा ब्रोइलर कुखुरा र लोकल कुखुरालाई हामीले कम्पेयर गर्ने, ब्रोइलर कुखुराहरू चाहिँ 3 महिनापछि हामीले बेच्न सक्दैनौँ। 3 महिनाभित्रमा लगभग मार्केटमा आएर बेचिसकिया हुन्छ, त्यसको एजै त्यही होइन। त्यो किनभने भित्र थुनिएर एउटा सीमित घेराभित्र राखिएको हुन्छ। जब बाहिर राख्ने हो भने 5-7 वर्ष एउटा कुखुराको आयु पनि हुन्छ होइन, त्यसले चाहिँ आफूले बच्चा पैदा गर्ने तपाईँको बुझाइमा बाल बच्चालाई सुरुदेखि नै एक्स्ट्रा एक्टिभिटिजमा त्यो खेलमा लगाउनु राम्रो। तर कतिपय बालबालिकाहरू चाहिँ नमान्दा नमान्दै पनि हामीले जबरजस्त रूपमा खेल्न लगाउँछौँ, त्यसले चाहिँ बाल मनोविज्ञानमा तपाईँ शिक्षा क्षेत्रको नि विज्ञ भएको कारणले मैले हजुर एकदम मनोविज्ञानको कुरा गर्नुभयो। अब खेल एउटा मात्रै छैन, बालबालिकालाई खेल भन्नाले हामीले कुनै तेक्वान्दो कराते सामान्य बच्चाहरूले पिस्तोल चलाउने, भाँडाकुटी खेले विविध छन्, यी त यो सामान्य भइहाले, तर अलिकति परिश्रम गर्नुपर्ने खेलहरूको लागि। अब यस्तो छ, परिश्रमै गर्ने पनि त्यो पनि हामीले नेपालमा यसलाई वैज्ञानिक ढङ्गले जोड्न नसकेर हो। अब यही कुरा चाहिँ जापान कोरियामा गइयो भने बालबालिकाहरूले कराते खेलाउने, तेक्वान्दो खेलाउने टिचरलाई आएर लात्ताले हाल्यो भने उनीहरू खुसी हुन्छन्। जबसम्म उनीहरूको मनोविज्ञान के हुन्छ भने, एउटा बालबालिका चाहिँ 8 वर्ष पुगेको हुँदैन, 8 वर्षसम्म उसको मस्तिष्क विकास भइराखेको हुन्छ। त्यो बेलासम्म हामीले उनीहरूलाई प्रेसर दिएर काम गऱ्यौँ भने उसको भइरहेको जुन वृद्धि भइरहेको मस्तिष्क छ त्यसमा रास आउँछ, आघात पुग्छ। त्यस कारणले त्यो 8 वर्षसम्मको बालबालिकालाई फेरि मस्तिष्क विकास गराउनको लागि पनि क्रियाकलाप गराउनुपर्छ, जहाँ चाहिँ बालबालिकाहरूलाई छुट दिएर गराउनुपर्छ र उसको हरेक शरीरको चाहिँ वृद्धि भइरहेको हुन्छ। त्यो हर शरीरको वृद्धि गर्नको लागि हाम्रो शरीरलाई चलायमान बनाउनुपर्छ। अनि हामी सोध्छौँ कि बच्चालाई किताब कलम मात्रै कापी मात्रै अगाडि लेखिदिएर धेरै समय बसोस् भनेर हामी सोध्छौँ, तर उसको शरीरको चाहिँ हामीले समग्र विकासको लागि जब उसलाई शरीरलाई चल्न दिएनौँ भने त्यो बालबालिकाको परिपक्व विकास वृद्धि हुँदैन होइन। वृद्धि र विकाससँगै जोडिएका कुराहरू छन्, तथापि वृद्धि विकासको बारेमा पछाडि फेरि कुरा गरौँला। अहिले मैले वृद्धि चाहिँ नभइसकेपछि समग्र उसमा विकास हुँदैन, त्यसकारण त्यो एउटा हामीले बालबालिकालाई वृद्धि गर्नको लागि स्वस्थ भोजन मात्रै दिएर पर्याप्त हुँदैन। हेर, किताब मात्रै बोकार गरेर उसले किताब मात्रै कण्ठ गरेर नि भोलि पर्सि उसले पाउनुपर्ने चाहिँ जति रूपमा चाहिँ उसले आफूले लिनुपर्ने चाहिँ के हो त स्फूर्ति थियो,
ती चिजहरूले लाइफमा प्रगतिहरू गर्न सक्दैन. त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने कुनै न कुनै क्रियाकलापमा संलग्न गर्नुपर्छ, जुन हामीले जहाँसम्म हाम्रो के चाहिँ हाम्रो बुझाइमा कमी छ भने मार्सल आर्टका क्रियाकलाप गरिसकेपछि बाहिर देखेको जस्तै एकदम सिनियर खेलाडीहरू जस्तै त्यही रूपमा एफोर्ट लगाएर गर्नुपर्छ भन्ने त्यो होइन. बालबालिकालाई कति मात्रामा गराउने, कुन मात्रामा गराउने, त्यसमा इन्टरटेन रिक्रिएसनका पार्टहरू कति राखेर गराउने, वृद्धिमा शरीरको समग्र वृद्धिलाई ध्यान दिएर हामीले क्रियाकलाप गराउँदाखेरि कुनै पनि स्पोर्ट्स एक्टिभिटीहरू क्रियाकलापहरू हाम्रो शरीरको लागि चाहिँ एकदम एकदम त्यसमा बेफाइदा हुने कुनै पनि छैन. सबै चिजहरू फाइदाजनक छ र सबैले हाम्रो शरीरलाई चलायमानै बनाउने, फुर्तिलो नै बनाउने हो र भविष्यमा कुनै पनि काममा सफलता पाउनको लागि खेलकुद आवश्यक पर्छ. जस्तो मैले शिक्षा र खेलकुदको अलिकति तादम्यता खोजेँ तपाईँसँग, अहिले शैक्षिक क्षेत्रहरूले केही समय अगाडिदेखि नै हरेक शैक्षिक संस्थाले या सरकारी होस् या निजी क्षेत्रका शैक्षिक संस्थाले विद्यार्थीहरूलाई चाहिँ आफ्नो स्थान पुगेसम्म, आफ्नो पूर्वाधारले भ्याएसम्म विभिन्न क्रियाकलाप गराएर मात्रै कक्षा कोठामा लैजाने प्रचलन छ. या पिटी खेलाउने नाममा होस् या अन्य कम्तीमा पनि एक आधा घन्टा चाहिँ विद्यालयमा खेलकुदका क्रियाकलाप गराएर मात्रै कक्षा कोठामा पठाउने चलन छ. यो चाहिँ के उनीहरूको यो अलिकति मानसिक रूपमा उनीहरूलाई चाहिँ तयार गरेर खेलकुदबाट चाहिँ मानसिक रूपमा तयार गरेर उनीहरूलाई शैक्षिक कक्षा कोठामा लैजाँदाखेरि उनीहरूले बढी सिक्ने सम्भावना बढी भएको पनि हामी त्यो कहीँ कतैबाट तपाईँहरू जस्तै विज्ञहरूबाट त्यो कुरा सुन्छौँ. यो कुरामा सत्यता चाहिँ एकदम हजुरले कस्तो राम्रो भयो. हामी यो मात्रै होइन कि हामी कुनै पनि एक्टिभिटी गर्नुभन्दा पहिला अब स्पोर्ट्सकै भाषा म तपाईँलाई एकदम छोटो रूपमा भन्ने वार्म अप भनिन्छ होइन. र त्यो वार्म अप कुनै पनि वार्म अप भनेको के हो भने हाम्रो भइरहेको तापक्रमलाई अप गर्ने हो र तयारी. यो चाहिँ कुनै पनि काम गर्नुभन्दा अगाडि तयारी हो, पूर्व तयारी हो नि होइन. खेलकुदमै देखिन्छ अगाडि वार्म अप गरिएको भने हामी चाहिँ अब आज म यहाँ टिभीमा आउँदैछु भनेर भनिदिए होला, मसँग टिभीमा बोल्ने बानी परेको होला, मैले हजुरसँग गफ गर्न मलाई त्यति धेरै ऊ होला, समस्या नहोला. तर के हो भन्दाखेरि कहीँ पनि जानुभन्दा पूर्व तयारी गरेर मलाई के प्रश्न सोधिन्छ, मलाई के गरिन्छ, आज एक्जाम छ भने एक्जामभन्दा अगाडि अलिकति बढी पढ्ने बानी हुन्छ होइन भनेदेखि कुनै पनि क्रियाकलाप गर्नुभन्दा अगाडि पूर्व तयारीको कुराहरू हुन्छ. र हाम्रो चाहिँ यो पढ्ने पढाउने भन्ने विषय पनि के छ भन्दाखेरि पूर्व तयारीको कुराहरू हुनुपर्ने भएको कारणले गर्दा र हाम्रो शरीरको अङ्गहरू त जब एक्टिभ रहन्छ भने हामीले त त्यसलाई सोच्न सक्छौँ नि होइन, लिन सक्छौँ नि लिने दिने कुराहरू. जब भएन अहिले म यहाँ बसिरहेको छु, तपाईँले मलाई एक डेढ घन्टा दुई घन्टा यहीँ नै राखेर धेरै प्रश्नहरू गरिदिनु भयो भने ममा शिथिलता आलस्यता पैदा हुन थाल्छ र फेरि म नेक्स्ट यस्तै टिभीको अर्को प्रोग्राममा जानको लागि म फेरि 15 मिनट अर्को तयारी गरेर वार्म अप गरेर शरीरलाई चलायमान बनायो भने म फेरि यही रूपमा म अर्को तरिका दिन सक्छु. जसरी हामीले कम्प्युटर चलाउँदाखेरि बेला बेला रिफ्रेस गर्ने, कहिलेकाहीँ सटडाउन गरेर राखिदिने अनि चलाउने गर्छौँ भने यो चाहिँ शरीरलाई सटडाउन होइन कि हामी सटडाउनको लागि बेलुका सुत्छौँ आराम चाहिन्छ भने यो चाहिँ चलाउनुभन्दा अगाडि चाहिँ कुनै पनि क्रियाकलाप गर्नुभन्दा अगाडि चाहिँ शरीरमा चाहिँ गरिएको चाहिँ के हो त ल्याइएको चाहिँ एउटा एक्टिभिटी हो र पूर्ण एक्टिभिटीमा जानुभन्दा अगाडि प्री एक्टिभिटी हो. त्यस कारण त्यो प्री एक्टिभिटीको लागि चाहिँ यो खेलकुद चाहिँ विभिन्न तरिकाले गराइने हो. कसैले अब एसेम्ब्लीमा राखेर चाहिँ बिहान प्रार्थना गर्नुभन्दा अगाडि सुरुमा राखेर ल अब हामी पढ्न जाँदैछौँ राम्रोसँग पढ्नुपर्छ भनेर तयारी गरिएको अवस्था हो भनेदेखि अब पूर्णकालीन खेलकुद क्रियाकलाप गराउँदा फेरि स्कुलको टाइममा अन्य टाइममा छ मनोवैज्ञानिक शारीरिक र मनोवैज्ञानिक दुवै ढङ्गले चाहिँ तयार गरिएको हो त्यो चाहिँ. जस्तो अब म यो खेलकुद विकासलाई नेपालकै सन्दर्भमा जान्छु, नेपालको सन्दर्भमा सरकारले खेलकुदलाई पनि ठुलै लगानी गरिरहेको छ. भले व्यावसायिक खेलकुदबाट प्रतिफल कमै भए पनि खेलाडीहरू त्यसप्रति आकर्षित नै छन्. अझै भन्ने हो भने सरकारले खेलकुद विश्वविद्यालयको स्थापना गर्ने पनि एउटा तयारी अघि बढाएको छ. त्यसको लागि भले पछिल्ला कदमहरू के कति छन् त्यो तपाईँबाट नै म अहिले त्यसको लागि सुन्न चाहन्छु. अनि त्योभन्दा अगाडि पनि मैले चाहेँ जस्तो नेपालमा खेलकुद विकासको लागि सरकारले अहिलेसम्म गरेका क्रियाकलापमा तपाईँले देख्नुभएको कमजोरी चाहिँ के हो? अब विकासको लागि गर्दै आएको तर ती कमजोरी अब अहिलेसम्म सरकारले खेलकुद क्रियाकलाप हुनुपर्छ भनेर आंशिक रूपमा एकाडेमिक हिसाबले पछिल्लो चरणमा एक दुई वर्ष भयो अब अहिले हाम्रो त्रिभुवन विश्वविद्यालयमा खेल विज्ञानको एउटा पढाइ सुरु गरिएको छ. त्यो एउटा राम्रो स्पोर्ट्समा चाहिँ हजुर यो दुई तिन वर्ष कति भयो जस्तो लागेको छ मलाई. र फिजिकल एजुकेसन भनेर धेरै पहिलादेखि नै फिजिकल एजुकेसनको रूपमा चाहिँ यो पनि त्रिभुवन विश्वविद्यालय सुरु गरिराखेको अवस्था छ र अलि पछिल्लो चरणमा अब खेलाडी मात्रै गर्ने गरी प्राविधिक हिसाबले चाहिँ राष्ट्रिय खेलकुद परिषदले यसलाई संरक्षण गरेर खेलाडी उत्पादन गर्ने काम चाहिँ गरिरहेको छ. प्राज्ञिक हिसाबले त्रिभुवन विश्वविद्यालयको जिम्मेवारी र प्राविधिक हिसाबले चाहिँ
के छ त राष्ट्रिय खेलकुद परिषद तपाईले मैले यही रोके प्राय एउटा सैद्धान्तिक हिसाबले पढाउनको लागि त्रिभुवन विश्वविद्यालयको एउटा विभागले मात्रै त्यो खेलको उर्सलाई हुँदा त्यो भर्खरै सुरु मात्रै भएको छ त्यसले मात्रै पर्याप्त छ हो अब यही हो जहाँ जबसम्म खेलकुद पूर्ण रूपमा बुझेका साथीहरू त्रिभुवन विश्वविद्यालयमा पनि र शिक्षा मन्त्रालय अन्तर्गत खेलकुद मन्त्रालयमा पनि जबसम्म उहाँहरूको पहुँच हुँदैन तबसम्म यो खेलकुदले प्राज्ञिक हिसाबले र प्राविधिक दुवै हिसाबले सफलता पाउन सकिँदैन किनभने खेलकुदलाई अहिलेसम्म आंशिक हिसाबले मात्रै बुझ्ने प्रचलन भएको कारणले गर्दाखेरि यसमा समस्या ठुलो समस्या यहाँ छ तथापि लगानीहरू मलाई तेक्वान्डो खेलाइन्छ कराते खेलाइन्छ अन्य खेलाडीहरू खेलाइन्छ अनि खेलहरू खेलिसकेपछि अन्तिममा जब चुनाव आउँछ अनि राजनेताहरूले चाहिँ फेरि उहाँहरूलाई चाहिँ त्यही हतियारको रूपमा प्रयोग गर्नुहुन्छ त्यसलाई हेर्ने तरिकै फरक छ क्याडरका रूपमा प्रयोग हुन्छ अनि फेरि दोस्रो के छ भन्दाखेरि ती खेलाडीहरूलाई पनि हामी यस्तो हुनु हुँदैन है भनेर दिने छैन त्यहाँ गुरुहरू पनि कति चाहिँ त्यही नेताहरूको चाहिँ फेरि क्याडर भइदिएर अनि त्यही रूपमा चाहिँ आफ्नो चेलाहरूलाई युज गरेर लिएर जाने चलन छ यो भइसकेपछि जबसम्म यो प्रथा तथापि पछिल्लो चरणमा धेरै कम भएको चाहिँ देखिन्छ तथापि अब अहिले खेलाडीहरू नै धेरै ठाउँमा चाहिँ नेतृत्वमा आउने स्थानीय स्तरमा पनि विभिन्न ठाउँमा चाहिँ खेलकुदमा लागेका साथीहरू अब यो देशको चाहिँ राष्ट्रिय राजनीतिमा समेत प्रवेश गर्ने क्रमहरू चाहिँ बढिराखेको अवस्था छ तथापि देशको लगानी चाहिँ यसमा के हो त पूर्ण रूपमा चाहिँ भइसकेको चाहिँ छैन लगानीलाई पनि व्यवस्थापन नगर्न नसक्नु कमजोरी हामीले धेरै एकदम छ एकदम खेलमा सरकारले खर्च गर्ने बजेट चाहिँ खेलाडीले नपाइकन एउटा प्रशासनिक काममा मात्र सकिने गरेको छ अब आएको छ धेरै पहिलादेखि जति प्रशासन अब हाम्रो 77 जिल्लामा यसको आफ्नो राष्ट्रिय खेलकुद परिषदको विङ्स छ जिल्ला खेलकुद विकास समिति भनेर त्यहाँ चाहिँ चलिरहेको छ र विभिन्न खेलका सङ्घहरू पनि दर्ता भएर त्यहाँ प्रादेशिक सङ्घहरू छन् अहिले प्रादेशिक सङ्घहरू छन् तथापि त्यहाँ चाहिँ सम्भव प्रशासनिक खर्चमा मात्रै यसलाई एउटा बाँडफाँड गरिन्छ र विकासतर्फ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा एकदम कम छ अहिले वडामा 2 लाखसम्म सायद खर्च गर्न पाउने खेलकुदलाई भनेर चाहिँ बजेट वडामा पनि आउँछ एउटा स्थानीयसँग पनि तर त्यो वडामा आयो बजेट अनि वडा अब राष्ट्रपति कप भने जस्तै अब वडा अध्यक्ष कप भनेर गरिन्छ सकिन्छ तर त्यहाँ इन्फ्रास्ट्रक्चरहरू डेभलपमेन्ट व्यवसायिक खेलको विकास गर्न सबैभन्दा पहिला ती वडाहरूमा पालिकाहरूमा चाहिँ हामीले जति पनि पूर्वाधारहरू पहिला तयारी गरेर अनि पछाडि चाहिँ यो अब प्रतिस्पर्धाका कुराहरूलाई चाहिँ हामीले ध्यानमा राख्यौँ भने फोकसिङ गर्न पाएदेखि राम्रो हुन्थ्यो र राष्ट्रिय रूपमै हाम्रो पूर्वाधारहरू चाहिँ अन्तर्राष्ट्रिय खेलकुद क्रियाकलापहरू र राष्ट्रिय रूपका खेलकुद क्रियाकलाप पनि एउटा स्तरीय खेलकुद क्रियाकलापहरू गर्न नसकिने बजेट भएको अवस्थामा फेरि ती बजेटहरूलाई चाहिँ एकदम साना साना रूपमा चाहिँ विभाजन गरेर फेरि मैले अहिले भनिसकेँ राष्ट्रपति कप जस्तै गरी तल पनि सिगो गरेर अब वडा अध्यक्ष कप हुन थालेपछि त्यो पैसा त्यतिकै त्यहाँ हराउने भएको छ यो पैसालाई एकै ठाउँमा कलेक्ट गरेर चाहिँ कमजोरी पूर्वाधार चाहिँ पूर्वाधार पहिला तयारी गरौँ र जसको लागि चाहिने प्राज्ञिक जनशक्तिहरू तयारी गरौँ खेलकुद क्रियाकलाप भन्न साथ यो प्राज्ञिक हिसाबले जबसम्म विज्ञानसँग जोड्न सकिँदैन तबसम्म खेलकुद क्रियाकलाप मात्रै गरेर यसले रिजल्ट दिँदैन नेपालमा पर्याप्त यो प्राज्ञिक हिसाबमा लाग्न सक्ने जनशक्ति छ अब जनशक्ति अहिले हामी एउटा धेरै ठुलो हामीले सोच बनायौँ भने पनि हामी फेल हुन्छ अहिले हामीलाई 1,000-2,000 जनशक्ति हामीलाई आवश्यक छैन सुरुमा हामी 2-4 खेललाई फोकस गरेर र 2-4 विषयलाई जोडेर यसका तथापि विभिन्न संकायहरू यो खेलभित्रै पनि विभिन्न संकायहरू पर्छन् त्यसमा एउटा मात्रै संकाय सञ्चालन गर्ने गरी गर्दाखेरि हामी विदेशबाट मात्रै स्नातकोत्तरभन्दा माथि विद्यावारिधिसम्म गरेका साथीहरूको केही अब हामी 10-15 बढी भइसकेका छौँ र अहिले खेल अब त्रिभुवन विश्वविद्यालयले पनि प्रत्येक अब वर्ष चाहिँ 10-15 चाहिँ 15-20 उत्पादन दिन थालेको अवस्थाले गर्दाखेरि र विश्वका विभिन्न विश्वविद्यालयहरूसँग टाइअप गर्दै हामीले काम गर्दाखेरि एउटा संकायलाई राम्रोसँग चलाउने गरेर एउटा विश्वविद्यालयलाई चाहिने न्यूनतम मात्रै आधारभूत आवश्यक त्योहरू जे जे छन् पुरा गर्न सक्ने क्षमता छ अहिले नेपाल खेल त प्याकिङबाट मात्रै भएन त्यो त सिकाउनको लागि त्यही अनुसारको सिप कौशलता सिकाउने जनशक्ति चाहियो अहिले भले हामी विदेशबाट हायर गरेर नेपालमा खेलकुद सिकाउने कोचहरू ल्याइरहेका छौँ प्रशिक्षकहरू ल्याइरहेका छौँ त्यो प्रशिक्षकको लागि ठुलो धनराशि बाहिरिने गरेको छ नेपालमा त्यस्ता प्रशिक्षकहरू एकदम अब्बल प्रशिक्षकहरू चाहिँ नभएर हो या भएर पनि बाहिरबाट ल्याइएको अब यस्तो मैले अघि भनिहालेँ हामीसँग प्राविधिक हिसाबले त केही सक्षम साथीहरू हुनुहुन्छ जसमा विज्ञानको खेल विज्ञानको एकदम प्रशिक्षकलाई पनि खेल विज्ञान भएन भने उहाँहरूले दिन सक्नुहुन्न हाम्रो शरीरलाई नै बुझ्नु भएन पूर्व खेलाडीहरू चाहिँ हामीले प्रशिक्षक मान्ने अहिले चलन नेपालमा बढी छ पूर्व खेलाडीहरूलाई चाहिँ हामीले गुरु मानेर उहाँहरूले सिकाएका कुरा सिक्छौँ
हजुर उहाँहरूसँग शरीर विज्ञानको बारेमा पहिला नै ज्ञान भइदिएका भए धेरै साथीहरू चाहिँ अहिले पनि धेरै माथिल्लो लेभलमा हुनुहुन्थ्यो, तथापि पछिल्लो चरणमा सफलता प्राप्त गर्नुभएका केही प्राज्ञिक र प्राविधिक साथीहरू दुवै साथीहरू पनि अहिले नेपालीहरू पनि साउथ एसियाका विभिन्न ठाउँमा गएर सिकाउन थालिसक्नु भएको अवस्था छ। त्यसलाई बुझेर हामीले अगाडि बढ्दाखेरि हामीले विदेशबाट तत्कालै अब कसैलाई लिएर आएर तुरुन्तै हामीले सफलता चाहिँ पाउँदैन। मानौँ अहिले अब एकजना चाहिँ ओल्ड वाइड एकदम ओल्ड फेमस नै कोही कोच नै यहाँ झिकाइदिएर अहिले एउटा हामीले म्याराडोनालाई नै यहाँ झिकाइदिएर ल नेपाली फुटबल टिम हेरौँ भनेर हाम्रो नेपाली फुटबल टिमले दिँदैन, किनभने जुन दिने भने कसले हो खेलाडीले हो, उहाँसँगको क्षमता के हो हामीले त्यो पहिला बुझ्नुपर्छ। मैले जहिले पनि विभिन्न मिटिङमा भन्ने गर्छु म एकदम हामीले बुझ्ने जनमानसको भाषा बोल्दैछु, अहिले विज्ञानको बोल्दिनँ, मेरो कुरो प्लिज मलाई एक मिनट अर्को तपाईँले बोलिदिनु दिनुभयो भने कस्तो हुन्छ भनेदेखि म एउटा घरमा हामीले भैँसीलाई सम्झौँ, म भैँसीको उदाहरण दिन्छु। अहिले भैँसीले छ माना दुध दिइरहेको छ होइन, तपाईँले त्यसलाई एकदम घाँस के छ त्यसलाई चाहिने दानाहरू सबै चिज पुर्याएर दिनुभयो भने दुई माना बढ्छ त्यसले आठ माना दिन्छ है। तर हाम्रो के छ बजारमा हामीले कम्पिटिसन गर्नुपर्ने के छ त हाम्रो चाहिँ हामीले अपेक्षा गरेको चाहिँ के हो त हामीले सोह्र माना दुध दिने होइन, त्यो सोह्र माना दुध दिने बनाउनलाई आठ उसको क्यापासिटी नै त्यो भैँसीको विशेषता नै त्यो गुण नै त्यो भैँसीको जात नै के हो त आठ मानाभन्दा बढी नदिने, तर उसले छ माना दिइराखिया थियो, अब हामीले विभिन्न दाना पानीहरू खुवाएर उसलाई आठ माना पुर्यायौँ होइन, त्योभन्दा बढी उसबाट आउँदै आउँदैन भनेदेखि हामीलाई आवश्यकता के छ सोह्र मानाको छ भने त्यो सोह्र माना दिने जात चाहिँ के हो कुन तरिकाले हुन्छ भनेर हामीले चाहिँ त्यसलाई चाहिँ सर्च गर्नु पऱ्यो, पहिचान गर्नु पहिचान गर्ने जसमा चाहिँ अब यो पहिचान गर्ने विधिहरू छन् वैज्ञानिक विधिहरू छन्, कसैले अब हेड हन्टिङ भन्छ होइन, कसैले ट्यालेन्ट हन्ट भन्छ है, विभिन्न गरेर चाहिँ खोजेर हामीले त्यस्ता व्यक्तिहरू चाहिँ खोजेर चाहिँ हामीले लिएर आएर तालिममा चाहिँ राखेर अनि वैज्ञानिक ढङ्गको तालिम दियौँ भने बल्ल त्यो व्यक्तिसँग चाहिँ अब विश्व बजारमा प्रतिस्पर्धा गर्ने चाहिँ एउटा खेलाडीहरू पनि उत्पादन गर्न सक्छौँ, जुन दुवै हिसाबले मात्रै सकिन्छ, एउटा मात्रै प्राविधिक हिसाबले मात्रै तालिम दिएर हामीले त्यसरी मात्रै बुझेर एकजना व्यक्तिलाई खेल खेल्ने इच्छा लाग्यो भनेर यो हामीले कुनै ठाउँमा चाहिँ कुनै कबड हलमा कुनै तालिम केन्द्रमा लिएर गएर तालिम दिँदैमा त्यहाँबाट चाहिँ हामीले चाहेको नतिजा चाहिँ आउँदैन। जस्तो नेपालमा एउटा यस्तो समस्या पनि छ नि, एउटा योग्य खेलाडीहरू पनि राजनीतिको बाजनमा परेर ऊ टिममा नपर्ने समस्या अहिले पनि छ, प्रशिक्षकको नजरमा नपर्दा खेलाडीले आफ्नो स्थान नपाउने समस्या पनि छ, यसका कारणले पनि खेलकुदमा विकृति त यो विकृतिको रूपमा त देख्न सकियो नि। एकदम राम्रो कुरो गर्नु, अब यो कति चिजमा चाहिँ के छ भने एउटा चाहिँ साँच्चीकै म प्रशिक्षकको नजिक नहुँदाखेरि म कुनै राजनीतिक व्यक्तिको नजिक नहुँदाखेरि खेलकुद मन्त्री अथवा राष्ट्रिय खेलकुद परिषदको अथवा ओलम्पिक कमिटीका ठुला ठुला पदाधिकारीको नजिक नहुँदाखेरि नपर्ने छ भने त्यो सरासर गलत भयो। धेरै छन् खेलाडीहरूले पीडा पुग्छन् फलान कारणले गर्दाखेरि चाहिँ म टिममा परिन, योग्य खेलाडीहरूले पनि त्यो छ, त्यसमा म एउटा दुईवटा ऊ भनिदिन्छु, त्यसमा चाहिँ एउटा दुईवटा तरिकाले अब हामीले यसलाई हेर्नुपर्ने हुन्छ र हामीले हेरेका कुराहरू कति चाहिँ साँच्चीकै नपरेका खेलाडीहरूले पनि म फलाउनले गर्दा म परिनँ आफ्नो क्षमता नै प्रदर्शन गर्न नसक्ने नहुने त्यो लेभलको अनि चाहिँ कम्प्लेनको लागि मात्रै गरिदिने पनि हुनुहुन्छ। अब जस्तो हामीले खेलाडीहरूलाई चाहिँ तालिम लिएर आउनुभयो अनि त्यसमा विभिन्न विधि विधानहरू छन् त्यो विधि विधानहरू मिट गर्न सकिएन, कहिलेकाहीँ राम्रो खेलाडी हुँदाहुँदै पनि एकदम प्रदर्शन गर्दाखेरि अरूभन्दा राम्रो तर खेलभन्दा साथ हामीले जब एउटा उसको खेल प्रदर्शनलाई मात्रै हेरेर पुग्दैन, खेलमा अनुशासन मात्रै भइदिएन भने नि उहाँलाई सेलेक्टै गर्नुपर्छ भन्ने चाहिँ फेरि छैन। तपाईँ हेर्नुहोस् खेलभित्र गएर अनुशासन पालन नगर्दाखेरि बिचमै रेड कार्ड पाएर आएका खेललाई गिभअप गरेर छोड्नु परेका खेलाडीहरू छन् नि, ती खेलाडीहरूलाई फेरि हामीले चाहिँ सेलेक्सनमा विभिन्न चिजमा चाहिँ हामीले त्यहाँ राखिरहेर चाहिँ ओ यो राम्रो खेल्ने थियो यार भनेर हामीले यसरी मात्रै साधारण भाषामा बोलेर त्यसरी हेर्दा चाहिँ हामीले त्यसलाई कमेन्ट मात्रै गरिदियौँ भने पनि हामीलाई त्यो हाम्रो अबुझ हुन्छ खेलमा, त्यस कारण ती खेलका चाहिँ एउटा समग्र नर्म्सहरू छ, ऊ खेलाडी सेलेक्ट हुनलाई राष्ट्रिय खेलकुदमा पर्नलाई आफ्नो कौशलता मात्रै देखाएर हुँदैन, ती सम्पूर्ण नर्म्सहरूलाई पालना गरिदिनु भयो भने चाहिँ र उहाँहरूलाई चाहिँ अब त्यो पालना गर्दा गर्दै पनि कौशलता हुँदाहुँदै पनि नपरेको भने चाहिँ त्यो जायज माग भयो होइन भने यी चिजहरूलाई हेरेर हामीले एकदम र फिटनेस टेस्ट भन्ने पनि हुन्छ, हामीले हाम्रो फिजिकल्ली हामी फिटनेस जस्तो अघि हामीले सुरुमै कुरा गऱ्यौँ एउटा खेलाडी 90 मिनटभित्र गएर खेल्छ 30 मिनट चाहिँ एकदम राम्रोसँग प्रदर्शन गर्छ है त्योभन्दा पछि खेल्न सकिँदैन, त्योभन्दा पछाडि चाहिँ उसले राम्रोसँग फुटबलको लागि अब मानौँ
गएर सुरुमै चाहिँ एकदम एग्रेसिभ भएर खेलेर चाहिँ विथआउट नियममा चाहिँ कुनै मार्सल आर्टहरू खेलेर चाहिँ तुरुन्तै बाहिर एरिनाभन्दा बाहिर आउनुपर्ने अवस्था हुनसक्छ होइन. यी सम्पूर्ण चिजलाई बुझेर कोचले आफ्नो नर्म्सहरू बनाएर र राष्ट्रिय खेलमा पर्ने चाहिँ खेलाडीहरूकोलाई चाहिँ विभिन्न नर्म्सहरू चाहिँ मिट गरियो भने मात्रै त्यहाँ पर्ने हुन्छ. त्यो मिटहरू सम्पूर्ण चिजहरू चाहिँ हामी मिडियाकै साथीहरूले पनि र अन्य बाहिर बस्ने साथी उहाँका फ्यानहरूले पनि बुझिराख्नु भएको हुँदैन. त्यस कारण यी बुझिदिनु भयो भनेर तर हामी चाहिँ यस्तो देख्छौँ जहिले पनि एउटै खेलाडी हरेक वर्ष आजभन्दा 10 वर्ष अगाडि पनि एउटै खेलाडीलाई हामी स्टेडियममा देख्छौँ. अहिले पनि तिनै खेलाडीलाई देख्छौँ. नयाँ उत्पादन राज्यले यत्रो धनराशि खर्च गर्छ, नयाँ काहीँबाट पनि उत्पादन भएको अथवा क्यानले भनौँ एन्फाले भनौँ नेपालमा हामी चर्चित खेलहरूकै कुरा गर्ने हो भने कुनै पनि नयाँ खेलाडी उत्पादन गरेर त स्टेडियममा पठाएको देखिँदैन. त्यो चाहिँ अब हाम्रो विधिमै एउटा समस्या, यो पनि एकदम जायज कुरा भयो. हाम्रो विधिमै समस्या छ जुन एउटाजना जस्तो दीपक विष्टजी सङ्गिनाजीले आफ्नो पालामा लगभग 10-12 वर्ष 15 वर्ष 20 वर्षसम्म उहाँहरू राष्ट्रिय खेलको रूपमा स्थापित भइराख्नुभयो. उहाँहरूबाट उहाँकै क्याटागोरीमा दोस्रो हुने व्यक्तिहरूले अपर्च्युनिटी नै पाउनु भएन. कारण एउटा त मेहनतको कुरो भयो, दोस्रो अब कति डेडिकेट भएर एउटा खेलाडीहरू चाहिँ त्यसमा लागिराख्ने निरन्तरताको कुरो भयो, कतिहरूले आफ्नो जीवन खोज्ने जीवन पद्धतिको क्रममा खोज्ने क्रममा विदेश पलायन हुने र अन्य व्यवसायहरू समाउने कुराहरू भयो, र कति चाहिँ खेलमै समर्पित भइराख्ने यी कुराहरू भयो र खेलमा सम्भावना कम देखिने कुराहरू, यी विभिन्न चिजहरूले तत्त्वहरूले चाहिँ त्यसमा काम गरिरहेको देखिन्छ. न कि अब सधैँ दीपक विष्ट मात्रै भइराख्नु भएको छ, सेकेन्डलाई चाहिँ दीपक विष्ट हुँदाहुँदै नबनाइएको अवस्था चाहिँ धेरै चाहिँ होइन, केही पर्सेन्टहरू चाहिँ अन्य ठाउँमा होला, अन्य खेलहरूमा होला. अब यसमा चाहिँ के एउटा देशमा सम्भावना, खेलकुद नै सम्भावना बढी देखियो भने साथीहरू धेरै लाग्नुहुन्छ, धेरै लागिसकेपछि प्रतिस्पर्धा बढी हुन्छ, प्रतिस्पर्धा भइसकेपछि अगाडिको खेलाडीहरूलाई नि च्यालेन्ज हुन्छ र पछाडि एकदम नयाँ खेलाडीहरू आएर उहाँहरूलाई प्रतिस्थापन गरेर उहाँहरू स्थापित हुने कामहरू हुन्छ. जस्तो प्रतिस्थापनको लागि त नयाँ पुस्ता आएकै देखिँदैन, किनकि मैले अघि नै भने पछिल्लो 8-10 वर्षमा एउटै पुस्ताले मात्रै स्टेडियममा देखिने अवस्था छ. यो भने लागिसकेका साथीहरू अब अलिकति राष्ट्रिय स्तरमा पुगिसकेपछि केही थोरै सेवा सुविधा पाइने र त्यसले आफ्नो जीविकोपार्जनसम्म चल्ने चाहिँ देखियो र त्यसलाई समातेर गर्ने बाँकी रहेका साथीहरूले आफ्नो जीवन पद्धति चाहिँ चलाउनको लागि चाहिँ अब विदेश पलायन हुने अब अहिले तत्काल आजको अवस्थामा खेललाई प्राज्ञिक हिसाबले पनि नलइएको कारणले खेल जस्तो हजुरले हजुरको के छ तपाईँ राष्ट्रिय खेलमा चाहिँ अब एउटा टिममा कुनै खेलबाट पर्नुभयो, परिसकेपछि अब तपाईँले त्यो परुन्जेलसम्म त्यहाँ बस्न पाउनुभयो, अब त्यहाँबाट बाहिर आइसकेपछि तपाईँलाई भोलि कसैले समाजमा सोधियो भने तपाईँले खेल्दा खेल्दै तपाईँ इन्जुरी हुनुभयो अथवा केही हुनुभयो, केही नभए पनि तपाईँले अर्को नयाँ चिजहरू चाहिँ त्यहाँ दिन सक्नु भएन भने तपाईँलाई सोधिन्छ तपाईँको पढाइ कति छ, के छ, अन्य व्यवसायमा लाग्नु पऱ्यो, खेलमै अन्य लाग्नु पर्ने, फेरि तपाईँको लाइफ चाहिँ रिभर्स भएर चाहिँ तपाईँ जेरोमा आउनुभयो. त्यो जेरोमा आइसकेपछि तपाईँसँग क्वालिफिकेसन पनि छैन, तपाईँले खेल खेल्दा खेल्दै तपाईँको सर्टिफिकेट पनि छैन, तपाईँले पढाइ प्राविधिक मात्रै छ नेपालमा होइन, प्राज्ञिक नभइसकेपछि अनि मान्छेले यहाँबाट पलायन हुनुपर्ने अवस्था भएको कारणले गर्दा पनि त्यहाँ आउने साथीहरूको चाहिँ अलिकति कमी र अगाडि सम्भावना पनि 2-4 वर्षलाई चाहिँ अन्य साथीहरू देखिएको, अन्य पूर्व त्यहाँ स्थापित भइसकेका साथीहरू चाहिँ त्यहाँ देखिएको कारणले गर्दा यो समस्याहरू आएको छ. जसमा अब हामीले यसलाई प्राज्ञिक ढङ्गले खेललाई, मैले हजुरलाई एउटा उदाहरण दिन्छु, दक्षिण कोरियामा म 18 वर्ष पढेँ, मेरो ब्याचलर मास्टर्स पिएचडी नै उहीँ हो. त्यहाँ पढ्दाखेरि मेरो विश्वविद्यालयमा म जहाँ पनि अहिले धेरैलाई सम्झाउँछु, योङिन विश्वविद्यालयले हामीले इन्डोनेसियामा भएको जुन एसियन गेम छ हामीले प्याराग्लाइडिङमा एउटा मेडल ल्याउँदै गर्दा मेरो विश्वविद्यालयले मात्रै 28 मेडल लिएर आएको थियो, विश्वविद्यालयले मात्रै, समग्र कोरियाको लगभग 200 मेडल छ प्राज्ञिक हिसाबमा थियो, किनभने त्यहाँ प्राज्ञिक उहाँहरू ब्याचलरको स्टुडेन्ट पनि र खेलाडी पनि दुइटै हुनुहुन्थ्यो. अब उहाँहरू त्यहाँबाट पास आउट भइसकेपछि मास्टर डिग्री गर्नुहुन्छ त्यहाँ, अथवा पिएचडी गर्नेहरू प्रोफेसरमा जानु प्रोफेसरमा जानुहुन्छ, रिसर्चमा जाने रिसर्चमा जानुहुन्छ, विदेशमा गएर तालिम दिने विदेशमा गएर तालिम दिनुहुन्छ. तर नेपालमा के छ, प्राविधिक मात्रै छ, अनि त्यहाँबाट बाहिर आइसकेपछि उहाँहरू अब केही सीमित ठाउँमा आफूले 2-4 जनालाई तालिम दिन सक्नुभयो भने भयो, त्यो भएन भने बाहिर धेरै स्पेस चाहिँ कम भएको कारणले गर्दाखेरि आकर्षण चाहिँ कम भएको छ. अहिले पनि भनिन्छ व्यावसायिक खेल जीवनमा लागेकाहरूको परिवार पाल्न गाह्रो छ, कारण यही हो. अब व्यावसायिक खेल जीवनमा लाग्नेहरूको समग्र सबै परिवार पाल्न यसमा चाहिँ अब अलिकति गाह्रो अवस्था नै छ. नेपाल आफै यो डेभलपिङ कन्ट्री भयो, डेभलपिङ कन्ट्रीहरूको धेरै ठाउँमा यो अब समस्याकै रूपमा हामी लिन्छौँ र तथापि अलिकति हाम्रो प्राज्ञिक हिसाबले यसमा पढाइ सुरु भएर हामी अगाडि आउने हो भने त्यसमा धेरै उपायहरू छ. जस्तो खेल हामीले
खेल औद्योगिकरणको कुराहरू छ, पर्यटनका कुराहरू छन्, होइन, यी सम्पूर्ण चिजमा जब हरेक चिजहरू नेपालमै उत्पादन हुन हामीले चाहिँ गर्न सक्यौँ भनेदेखि, जस्तो विन्टर खेलहरू हामीले नेपालमा स्थापित गर्न सक्यौँ भने ठुला धेरै गर्नै पर्दैन। नेपालमा दुईवटा ठुलो स्की क्लब हामीले बनाइदिएर राख्ने हो भने हामीले नेपालमा धेरै त म भन्दिनँ 40-50 अर्ब टोटल्ली हाम्रो इन्कम नाफा नै हामी एक वर्षमा दुईवटा स्की क्लबले कमाउँछ है। हामी त्यहाँमाथि दुईवटा देशको बिचमा भएको हामीले फाइदाहरू हामीले लिन खोज्छौँ। हामी दुईवटा देशमा चेपियौँ मात्रै भन्छौँ, त्यो जनसङ्ख्यालाई लिएर आएर यहाँ 12 महिना हामीले स्की चलाउँछौँ। अहिले विश्वमा हेर्ने हो भने जहाँ स्की रेजोर्टहरू चलेर बसिरहेको छ त्यो वर्षको 3-4 महिना मात्रै हुन्छ है। र त्यस्ता देशहरूले पनि कम्तीमा पनि 5-7 अर्ब 10 अर्ब पैसा चाहिँ 3 महिनामा कमाइराखेका छन् भने यो ठुलो पपुलेसन भएको ठाउँमा हामीले यहाँ राखेर चाहिँ हामीले तालिम सुरु गऱ्यौँ भने 12 महिना चलाउन सक्छौँ। र विश्वका अन्य विश्वमा प्रतिस्पर्धा गर्ने यो विन्टर ओलम्पिकमा प्रतिस्पर्धा गर्ने खेलाडीहरू पनि जापानको खेलाडी यहाँ आएर चाहिँ प्रतिस्पर्धा गर्न सुरु गर्नुभयो र अमेरिकाको उहाँको प्रतिस्पर्धी हुनुहुन्छ भने अर्को गोल्ड मेडल मेरो जापानले लैजाने भनेर 12 महिना यहाँ बसेर तालिम गर्नुपर्ने उहाँहरूलाई बाध्यता सिर्जना हुन्छ। जस्तो एसियामा पनि मैले जोड्न चाहे नेपालमा प्याराग्लाइडिङ, यो अहिले प्याराग्लाइडिङ भर्खर समावेश हुँदैछन् विभिन्न खेलहरूमा, अन्तर्राष्ट्रिय खेलहरूमा। नेपालमा त यसको सम्भावना धेरै छ नि, साहसिक खेल मानेको प्याराग्लाइडिङ नेपालको लागि त लगभग गोल्ड मेडल चाहिँ आफ्नै हातमा जस्तो भइसकेको छ। अब यो प्याराग्लाइडिङमा पनि म हजुरलाई के हुन्छु भने यो इन्डोनेसियाबाट मात्रै इन्ट्रोड्युस भयो है। अब इन्ट्रोड्युस भएर चाहिँ फेरि अब यसलाई ओलम्पिकसम्म लैजाने अनि सुरु गर्ने र अब एसियामा पनि भर्खर अहिले सुरु गरेका कारणले गर्दाखेरि नेपालमा यो मेडल आयो। अब नेपालमा एकदम हामीले पोखरामा विभिन्न ठाउँमा प्याराग्लाइडिङहरूको सम्भावना धेरै भएको हामीले देख्छौँ। तथापि अब अरूले वैज्ञानिक ढङ्गले यसलाई तालिम गर्न अब सुरु गरिसके, किनभने यो अब अब हामी त्यहीँ छौँ भनेपछि जतिखेर लगानी कम भएर अरूले सुरु नगरेको अवस्थामा हाम्रो एउटा दुईवटा मेडल फटाफट आइहाल्छ होइन। जब यसलाई अरूले चाहिँ अब व्यवसायिक हिसाबले लिन्छन् र प्राज्ञिक हिसाबले लिएर तालिम सुरु गरेपछि उहाँहरूसँग लगानी प्रशस्त गर्नुहुन्छ, लगानी छ र खेलको एरिया ठुलो छ। उहाँहरू यसलाई यो हामीले भनिसक्यौँ यसलाई औद्योगिकरण गरिसक्नुभयो, यसलाई चाहिँ खेल पर्यटनको रूपमा यसलाई विकास गरिसक्नुभयो र यसको यसलाई आम्दानीको हिसाबमा व्यवसायिक हिसाबले ठुलो आय आर्जनको रूपमा भइसक्यो। अब हामी चाहिँ गएर एकजना पनि अहिले खेलाडीलाई त्यहाँ गएर माथिबाट जम्प गर्नु पऱ्यो भने जो चाहिँ त्यहाँ पेसा अप्नाएर गरिराख्नु भएको छ उहाँहरूबाट छानेर लानुपर्छ कि महँगो पनि छ नि आफ्नै हिसाब होइन। र त्यो बराबरको चाहिँ हामीले सम्पूर्ण चिज पनि छैन, एउटा सम्पूर्ण सामग्री किनेर माथि हामीलाई एक सेट मात्रै प्याराग्लाइडिङको चिजहरू लिनु पऱ्यो भने आज 18-20 लाख रुपियाँ दाम खर्च गर्नुपर्छ सुरुमा नै। अनि एउटा नेपालीले त त्यो सक्दैन, जसले त्यहाँ जागिर खाएर पेसा अप्नाइरहेको छ अनि उसलाई खेलाडी बनाएर लगाएछ। अब विदेशमा चाहिँ के छ त यसलाई नै आफ्नो जीवन पद्धति नै बनाएर अभ्यासको लागि चाहिँ सधैँ चाहिँ सुरु सरकारले नै गरेर चाहिँ सुरु गरेका छ र व्यक्तिगत हिसाबले पनि ती खेलाडीहरू कति आफै क्षमता राख्ने त्यही सजिलोसँग किनेर आफै चाहिँ क्षमता राख्ने भइसकेको कारणले गर्दाखेरि अब धेरै मेडलहरू मलाई चाहिँ अब धेरै मैले यो भन्दै गर्दा नेपालमा सम्भावना छैन है प्याराग्लाइडिङ नगर्नुहोस् भने जस्तो मेसेज जान सक्छ त्यो होइन। तर यसमा हामीले सरकार एकदम खोज्ने बेला भइसकेका छ, हाम्रो प्याराग्लाइडिङमा चाहिँ थपिन्छ होला मेडल आउँछ होला भनेर हामी जानुभन्दा अब हाम्रो गुम्ने चान्सहरू बढी छ। त्यस कारण यसमा लगानी गर्ने, यसमा चाहिँ हामीले सिन्सियर भएर लाग्ने र उपायको खोजीहरू चाहिँ गर्नुपर्ने आवश्यकता चाहिँ। जस्तो म अलिकति प्रसङ्ग यही खेलसँगै जोडेँ, हामी राष्ट्रिय खेल भलिबल अलिकति चर्चामा अलिकति हामी कम पाउँछौँ, हामी फुटबल र क्रिकेटभन्दा पछाडि मात्रै भलिबललाई पाउँछौँ। नेपालमा अन्तर्राष्ट्रिय रूपमा खेलिने भलिबल खेल नेपालको रूपमा चाहिँ राष्ट्रिय खेलको रूपमा ल्याइयो हजुर, तर यसमा धेरै मानिसहरूको गुनासो छ। आम मानिस चाहिँ भलिबल हाम्रो मौलिक खेल होइन, मौलिक खेल नभएको कारणले चाहिँ भलिबल किन त राष्ट्रिय खेल भन्ने प्रश्नहरू छन्, यसमा तपाईँको प्रतिक्रिया? यो एकदम साह्रै सान्दर्भिक, आजसम्मको यो धेरै प्रश्नहरू मध्येको मैले फेसिङ गरेको प्रश्नहरू मध्येको एउटा प्रश्न हो र राम्रो प्रश्न पनि हो। हाम्रो भलिबल चाहिँ मौलिक खेल हाम्रो नेपालको चाहिँ होइन, तर भलिबल हाम्रो के हो भन्दाखेरि सबैले खेल्ने रुचाएको प्रख्यात खेल हो। अब यो भन्दै गर्दाखेरि फेरि यो राष्ट्रिय खेल हुनलाई के हुनुपर्छ भनेर हामीले सबैभन्दा पहिला बुझ्नु एकदम जरुरी छ। म आफू लामिछाने भएँ, हजुर आफू रिमाल हुनुहुन्छ होइन, दीपक बिष्ट हुनुहुन्छ, सङ्गीना वैद्य हुनुहुन्छ होइन, भने जस्तै उहाँ बिष्ट हुनलाई के हुनुभयो है। हामी नेपालको चलनमा हामीले विभिन्न चिजहरू खोज्दै हामी धार्मिक हिसाबले खोज्दै जाने हो नि, यो चाहिँ राष्ट्रिय हिसाबले खोज्ने चिज भयो होइन। हाम्रो विभिन्न जात जातिहरू चाहिँ आफ्नो परम्परासँग जोडिएको चिजहरू छ भने खेलको चाहिँ राष्ट्रिय खेल हुनलाई राष्ट्रसँग के जोडिनुपर्छ भन्ने कुरा हो। यो खेल नेपालमा कसले बनायो,
बाहिरबाट आयातित गरिएको हो कि होइन देशमा रुचाइएको मात्रै हो कि यस खेल खेल्दाखेरि लगाइने विभिन्न अब ड्रेसहरू पोसाकहरू चाहिँ यो नेपालमा बन्थ्यो कि अथवा नेपालले अरूलाई सप्लाई गर्छ कि होइन यी विभिन्न चिजहरू हेरेर हामी नेपाली भन्नासाथ यो चाहिँ जहाँ भलिबल चाहिँ सुरु भएको भलिबलको चाहिँ पहिचान गरिएको भलिबलको उत्पत्ति भएको ठाउँ हो भनेर हामीलाई कसैले चिन्छन् कि यी चिजहरूमा हामीले बुझ्नु एकदम जरुरी हुन्छ र यस्ता चिजहरूलाई बुझ्दाखेरि भलिबलको नेपालमा चाहिँ बाहिरबाट अब आयातित भएर चाहिँ हामीले खेल्न सजिलो भएर जहाँ पनि हाम्रो अब हिमाल पहाड तराई जुनसुकै ठाउँमा पनि सीमित स्रोत साधनमा हामीले धेरै मान्छेहरू रमाउन सक्ने गरी खेल्ने भएको कारणले गर्दा यो चाहिँ प्रख्यात खेल चाहिँ अवश्य हो। यो भन्दै गर्दा अब हामीले चाहिँ अर्को एउटा राष्ट्रिय खेल चाहिँ के हो त नेपालको के हुनसक्छ भनेर हामीले खोज्नु एकदम जरुरी भइसकेको छ र मेरो यो मान्य होइन कि भलिबललाई हामीले राष्ट्रिय खेल अब गर्दै यो हुँदै गर्दाखेरि यहाँबाट चाहिँ यसलाई भलिबललाई चाहिँ बा यो राष्ट्रिय खेल नबनाउँदा के हो भनेर भलिबल प्रेमी साथीहरू रिसाउन सक्नुहुन्छ। लगानी अहिलेको भन्दा बरु दुई गुणा बनाउने किनभने धेरै नेपालमा खेलिन्छ धेरैले रुचाउनु पनि हुन्छ जबसम्म रुचाउनुहुन्छ यसलाई राष्ट्रिय खेलको चाहिँ विकल्प खोज्ने तर राष्ट्रिय खेलको चाहिँ विकल्प खोजेर हुनसक्छ भलिबलको विकल्पको रूपमा अब राष्ट्रिय खेल चाहिँ के हुन्छ अब नेपालमा धेरै अन्य खेल पनि होला मेरो दिमागमा मैले अहिलेसम्म आएर मैले सोच्दै गर्दाखेरि दक्षिण कोरियामा मैले पढेर मैले तेक्वन्दोमा धेरै रिसर्चहरू गरेर खोज्दै जाँदाखेरि म नेपाली मैले रिसर्च गरिदिनु पर्ने तेक्वन्दोमा उहाँहरूको मार्सल आर्ट होइन र यो गर्दै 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 अनि मैले उहाँहरूको टास्क त्यो काम गर्दै गर्दै जाँदाखेरि हाम्रो नेपालमा चाहिँ यस्तै गरी हामीले जुन विदेशीलाई पनि आफ्नो अन्डरमा राखेर खेलाउने हामीले रेस्पेक्ट पनि पाउने र हामीले इन्कम पनि गर्न पाउने जस्तो म तपाईँलाई एउटा ताइक्वान्डोको उदाहरण दिन्छु। नेपालमा लगभग 100,000 बढी हाराहारीमा ब्ल्याक बेल्टभन्दा माथिका खेलाडीहरू छन् तेक्वन्दोको मात्रै त्यो ब्ल्याक बेल्टको चाहिँ अन्तर्राष्ट्रिय सर्टिफिकेट सर्टिफाई गर्नको लागि खुक्किवन भन्ने कोरियामा हेडक्वार्टर छ त्यहाँ जानुपर्छ र त्यो अन्तर्राष्ट्रिय सर्टिफिकेट हुनलाई हामीले सीमित उहाँ चाहिँ ट्याक्स तिर्नुपर्छ त्यो ट्याक्स मात्रै कम्तीमा पनि 2-3 करोडभन्दा बढी चाहिँ हामीले प्रत्येक वर्ष त्यो खेलाडीको एउटा मात्रै खेलको है हामीले चाहिँ उहाँ तिर्छौँ थोरैमा पनि हामी लगभग धेरै नै करोड तिर्छौँ होला 100,000 हामीले $10 मात्रै हिसाबले तिर्यौँ भने पनि हामी कति तिर्छौँ होला अब त्यहाँ सम्झिनुहोस् है 10 लाख भयो 10 लाख चाहिँ अब हाम्रो चाहिँ त्यो डलरको कुरो भयो $10 तिर्दाखेरि $10 भयो अब $10 इन्टु अब नेपाली चाहिँ अब तपाईँले 100 मात्रै गर्दा पनि कति भयो होइन करोड 10 करोड भनेपछि हामीसँग लगभग 10-20 करोड चाहिँ हामी अन्य खेलाडीहरू पनि कति छिपेका खेलाडीहरू छौँ अन्य खेलहरू छ यसरी चाहिँ हामी त्यहाँनिर हाम्रो ट्याक्स पैसाहरू पठाइराखेका छौँ र त्यो मात्र होइन त्यो त हामीले सर्टिफिकेट लिनलाई मात्रै गरेको दुःख अब कोरियनहरू नै आएर अनि हामीलाई बेला बेलामा हामी पैसा तिरेर हामी उहाँहरूसँग तालिम लिन्छौँ हामी कोरियन ड्रेस लगाउँछौँ कोरियाकै ड्रेस भने हामी ओरिजिनल हुन्छ र गेम खेल्ने बेला अफिसियल्ली उहाँहरूले रिकग्नाइज गरेर ड्रेस लगाएर खेल्नुपर्छ है अफिसियल गेममा सबै चिज यो व्यावसायिकको हिसाबले उहाँ जान्छ र उहाँहरूले हामीलाई खेलसँगै के सिकाउनु भएको छ उहाँहरूको कल्चर हामी कोरियन कल्चर सिक्छौँ खेल मात्रै होइन शैली नै सबै त्यही छ भनेपछि यो सबै सिक्दा सिक्दा हामी चाहिँ कोरियन कल्चरसँग नजिक भइसक्यौँ कोरियन भाषा हामीले सिक्छौँ कोरियन भाषासँग नजिक भइसकेका छौँ र हामी कोरियन प्रेमी भएको छौँ र हामीले अन्य अब यो मात्रै होइन कि बाहिर लाउँदा जुत्ता पनि हामीले मेड इन कोरिया देख्यौँ भने हामीलाई बढी मनपर्छ भनेदेखि नेपालको सम्भावनालाई हेरेर मेरो चाहिँ कुरा मेरो सजेस्ट यदि सम्पूर्ण खेल प्रेमीहरू र नेपालमा खेलमा नेतृत्व गर्नुभएका व्यक्तिले मान्नुहुन्छ भने हामीसँग खुकुरी मार्सल आर्ट छ है भोलि हामी विश्वका मान्छेलाई हामीले खुकुरी लगानी गरेर सिकाउन सक्यौँ भने हामीले एउटा चाहिँ भोजपुरी खुकुरी हामीले टिलिक्क टल्केको खुकुरी हामी विश्वलाई चाहिँ खेलाडीहरू बनाएर हामीले बेच्न सक्यौँ भने त्यो खुकुरी $400-500 जान्छ र हामीले अहिले भइराखेको हाम्रो मेन पावरले पनि हाम्रा यी विभिन्न आर्मीहरू विभिन्न तालिम खुकुरी मार्सल आर्ट तालिम गरेर बसिरहनु भाइहरूले पनि हामी संसारका अमेरिकनहरूलाई पनि हाम्रो टाउको चाहिँ उहाँहरूको शिरमा राखेर हामीले चाहिँ उहाँहरूलाई तालिम दिन सक्छौँ हामी गुरु बनेर उहाँलाई चेला बनाउन सक्छौँ त्यस कारण त्यस्तो खेलको जसको जोसँग हाम्रो चाहिँ हजारौँ वर्षभन्दा पुरानो इतिहास जोडिएको छ र हामी त्यसलाई अलग पोसाकको निर्माण गर्न सक्छौँ अलग पोसाक लगाएर त्यो पोसाक हाम्रो विश्व बजारमा जान्छ अब तपाईँ मलाई भनिदिनुहोस् कि हाम्रो भलिबलको हामी के चाहिँ हामी विश्व बजारमा बेच्छौँ हामी कुन चाहिँ हामी कहाँ गएर हामी धेरै भलिबल हामी सिकाउँछौँ नेपाली कोच चाहिन्छ भनेर कहाँ मागिन्छ र नेपाली ड्रेस भलिबलको ड्रेस भनेर कहाँ गरिन्छ इभन खेल्ने म्याट धरि हामीले बाहिरबाट लिएर आउनुपर्छ त्यस कारण यो म चाहिँ धेरै हरेक हिसाबले व्यवसायिक हिसाबले आम्दानीको हिसाबले हामी गुरु बन्ने हिसाबले है र हरेक हिसाबले र हाम्रो चाहिँ मेरो जिउमा हाम्रो जिउमा चाहिँ
र जसरी हाम्रो पसिना गनाएको जस्तै हाम्रो खेल गनाउने भनेको खुकुरी मार्शल आर्ट हाम्रो नेपालीको हरेक हामी गोर्खा शरीरमा बास्ना आउँछ त्यस्तै गरी हाम्रो भलिबल हामी धेरैले मन पराए तापनि यसलाई प्रख्यात खेल बनाऊ नेपालको प्रख्यात बरु के गरौँ भने एउटा चाहिँ साइडमा नेपालको प्रख्यात खेल भन्ने राखौँ राष्ट्रिय खेल जस्तै नेपालको प्रख्यात खेल भलिबल तर राष्ट्रिय खेल के त नेपालको खुकुरी भनेर बनायौँ भने हामी गर्व गर्न लायक खुकुरी मार्शल आर्ट नेपालको राष्ट्रिय खेल बन्नुपर्छ भन्ने मेरो चाहिँ त्यसमा चाहिँ मेरो सबैलाई सुझाव हामी समयको अन्तिम अन्तिम अवस्थामा नै आइसकेका छौँ हामीले लामो हामीले समस्याका धेरै कुरा गऱ्यौँ खेल क्षेत्रका समस्याको बारेमा समग्रमा नेपालको खेलको स्थिति तपाईँले भन्दै गर्दाखेरि व्यावसायिक रूपमा हामी अझै पनि अगाडि जान धेरै गाह्रो छ सरकारले लगानी गरे तापनि हामी आफै पछाडि छौँ खेलाडीको जीवन धान्नलाई व्यावसायिक रूपबाट अझै पनि गाह्रो छ यी सबै कुराको समाधान गर्नलाई राज्यले कस्तो नीति र कार्यक्रम ल्याउन पर्थ्यो जस्तो लाग्छ तपाईँलाई मैले अन्तिममा यही प्रश्न अब म अन्तिममा तपाईँलाई यो सम्पूर्ण राज्यका जति पनि अब यो स्टेक होल्डरहरू हुनुहुन्छ सबैलाई खेलकुद प्रेमीहरू सबैलाई म के भन्न चाहन्छु भने हाम्रो खेल चाहिँ अब एउटा प्राज्ञिक हिसाबले छुट्टी विश्वविद्यालय चाहिँ नेपालमा स्थापना गरेर अहिले मैले देखेका व्यवसायिक हिसाबले आम्दानीको हिसाबले जति पनि विभिन्न चिजहरू यहीँ उत्पादन गर्ने खेल पर्यटनको चाहिँ हामीले वृद्धि गर्ने र हरेक चिजको यहीँ उत्पादन गरेर हामीलाई चाहिने चिज सम्पूर्ण कुराहरू यहीँ उत्पादन गरेर हामीले जब विश्वविद्या बजारमा पुर्याउन सक्यौँ र त्यो पुर्याउन सक्ने माध्यम चाहिँ हामीले नेपालमा बनाउन सक्यौँ त्यो बनाउन सक्ने माध्यम भनेको प्राज्ञिक जनशक्ति चाहिन्छ र त्यो जनशक्ति चाहिँ उत्पादन गर्ने थलो भनेको विश्वविद्यालय हो यसको लागि खेलकुद विश्वविद्यालय एउटा नेपालमा स्थापना गरेर अघि बढ्न सक्यौँ भने र त्यो खेलकुद विश्वविद्यालय स्थापना गर्न सहयोग गर्ने चाहे जुनसुकै पार्टीको मान्छे होस् त्यो नेपालको सन्दर्भमा हामीलाई कुनै न कुनै सरकार कुनै कुनै पार्टीको चाहिँ फेरि सपोर्ट चाहिने हुन्छ तपाईँहरू सबैले मिलेर गरिदिनु भयो भने सबैकोलाई नै यो एकदम धन्यवादको पात्र बन्दै देशमा आय स्रोत हुँदै खेलकुद चाहिँ अहिले थापेर हात थापेर खेलकुद क्रियाकलाप गर्ने र सरकारले अर्थ मन्त्रालयले दिएको पैसा सिद्ध्याउने एउटा थलो बनेको छ र खेलकुदले आफै आम्दानी गरेर राज्यलाई सहयोग गर्ने थलो बनाइदिनुहोस् त्यो थलो भनेको खेलकुद विश्वविद्यालय सुरुवाती चाहिँ खेलकुद विश्वविद्यालयको स्थापना हुन्छ जहाँ नीति नियम कसरी जानुपर्ने के गर्नुपर्ने अध्ययन अनुसन्धान सबै सोलुसन चाहिँ त्यहाँबाट आउने कारणले गर्दा र विश्वमा यस्तो चाहिँ एउटा मलाई देश देखाइदिनुहोस् कि जहाँ खेलकुद विश्वविद्यालय छैन भनेपछि हामी नेपाल मात्रै बाँकी छौँ त्यस कारण नेपालमा एउटा खेलकुद विश्वविद्यालय स्थापना गरेर आवश्यक एकदम दक्ष जनशक्ति हामीले यहाँमा उत्पादन गर्न सक्यौँ भने र राज्यले नै आम्दानी गर्ने बाटो बन्छ खेलकुद आय स्रोत खेलकुद खर्च गर्ने हुने कि आय स्रोत आम्दानीको बाटो बन्छ यो नै अन्तिम विकल्प हो त्यस कारण सम्पूर्ण म यसको स्टेक होल्डरहरू सम्पूर्ण आदरणीय नेतागणहरू जो सरकारमा हुनुहुन्छ सरकार बाहिर हुनुहुन्छ यसमा कसैले विमति नराख्दिकन सहयोग गरिदिनु हुन चाहिँ म एकदम धेरै धेरै आभारी र धेरै धेरै अनुरोध गर्न चाहन्छु यो नै तपाईँले एकदम यस्तो अमूल्य कुरा राख्ने चाहिँ मौका दिनुभयो तपाईँको सम्पूर्ण युनिभर्सल यो टिभीको इन्टायर टिम लगायत तपाईँ आफै अब यस प्रस्तुत हरि रिमालजी तपाईँ यहीँ हुनुहुन्छ सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु हस्त धन्यवाद दर्शकबिन्दु अहिले हामी कुराकानी गर्दै थियौँ खेल विज्ञ अच्युतम लामिसानीसँग उहाँले अहिले नेपालमा भइरहेको खेलको व्यावसायिकता यसको विकासक्रमका बारेमा र अब हुनुपर्ने खेल राष्ट्रिय खेलको विषय लगायत खेलकुद विश्वविद्यालयको बारेमा उहाँले आफ्नो धारणा राखिसक्नु भएको छ उहाँको धारणा तपाईँलाई कस्तो लाग्यो यो कुराकानी तपाईँलाई कस्तो लाग्यो सुनेर प्रतिक्रिया दिन सक्नुहुनेछ अहिलेलाई भने कार्यक्रमबाट म पनि बिदा चाहन्छु